93.4. समसामयिक तथा सामाजिक विषयवस्तुमाथिको बहसपूर्ण कार्यक्रम आजको बैठक। नमस्कार। जनचासोको विषयमा सार्थक संवाद कार्यक्रम आजको बैठकमा तपाईलाई स्वागत छ। म हो दिपेन्द्र, प्राविधिक सहकर्मी रवि भूषण पराजुलीका साथमा। पोखराबाट प्रसारण हुने शान्ति र विकासको लागि संचार रेडियो अन्नपूर्ण 93.4 मेगाहर्जको छलफलमूलक कार्यक्रम आजको बैठकमा मूलतः हामी समसामयिक विषयवस्तुलाई मसिनो गरी खेलाउँछौं। यति बेला मुलुक संक्रमणकालीन राजनीतिको चपेटामा परेको छ। खास गरिकन नेकपा माओवादी केन्द्रले आफ्नो समर्थन केपी ओली नेतृत्वको सरकारबाट लिएपछि यो सरकार अल्पमतमा पर्यो, अब राजीनामा दिनुपर्छ भनिएको बेला छ र त्यो सँगसँगै अविश्वासको प्रस्ताव दर्ता गरिएको छ। 6 गते अविश्वासको प्रस्तावमाथि छलफल हुने बताइएको छ। नेपाली कांग्रेसले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार बनाउनको लागि समर्थन गर्ने बताइसकेको छ। यो अवस्थामा संवैधानिक रूपमा चाहिँ खास गरिकन अधिवक्ताज्यूहरूबाटै संविधानविदहरूबाटै नयाँ सरकार बन्न सक्ने अवस्था छ कि छैन भन्ने बारेमा बहस पनि भइरहेको बेला छ। त्यसैले एक प्रकारको अन्योलता छ। खास गरी 6 गतेपछि के हुन्छ र देश अब कता जाँदैछ। त्यसैले मैले यो विषयमा मसिनो गरी विश्लेषणात्मक कुरा गर्नको लागि संविधानविद तथा राजनीतिक विश्लेषक डाक्टर विपिन अधिकारीज्यूलाई सम्पर्क गरेको छु। डाक्टर साहब नमस्कार। नमस्ते। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। यो पहिले मसिनो गरी भनिदिनुहोस् त 6 गते के हुन्छ डाक्टर साहब? 6 गते अहिले अब जसरी सभामुखले चाहिँ आह्वान गर्नुभएको छ, 6 गते अविश्वासको प्रस्तावमाथि अब कारबाही सुरु हुन्छ। त्यो भनेको के हो भने सभामुखले यसको कारबाही सुरु गर्दै यसमा चाहिँ सबै जुन एउटा मूल पक्ष छ उसले आफ्नो प्रस्तावलाई चाहिँ प्रस्तुत गर्ने अवसर दिनुहुन्छ। त्यसपछि अनि सबै पार्टीका नेतृत्वहरूलाई यसमा छलफल गर्ने अवसर दिनुहुन्छ। यसका बारेमा वाद विवाद हुन्छ। त्यसपछि समयले पुग्यो भने प्रधानमन्त्रीले त्यसलाई चाहिँ प्रत्युत्तर भाषण दिनुहुन्छ हैन। अब उहाँमाथि लगाएको जुन आरोपहरू छ त्यसको खण्डन गर्नुहुन्छ। आफ्नो परिस्थितिका बारेमा उहाँले पनि चाहिँ एक्सप्लेन गर्नुहुन्छ। त्यो भइसकेपछि अनि भोटिङमा जान्छ र जब भोटिङ हुन्छ भोटिङले निर्णय गर्दछ कि प्रधानमन्त्रीलाई संसदको विश्वास प्राप्त छ कि छैन भनेर जुन अहिलेको जुन सैद्धान्तिक कुरा छ त्यो चाहिँ साँच्चै अब्जेक्टिभली प्रमाणित हुन्छ। यो सबै काम त्यही दिन सम्भव छ? छैन, त्यो एकदमै छैन। किनभने त्यसका लागि पर्याप्त रूपमा हरेक पार्टी अब धेरै मान्छे यो चाहिँ ठुलो विषय भएको हुनाले एउटा कुरो त सरकारका के अरे हामीसँग धेरै पार्टीहरू छन् र उनीहरूले पनि यो कुरोको बारेमा आफ्नो राय राख्दछन् हैन। त्यसपछि अनि अलिकति त्यसमा छलफलका लागि समय पनि छुट्याउनु पर्छ र प्रधानमन्त्रीले पनि एज अ प्रधानमन्त्री उहाँले उपयुक्त समय माग गर्न सक्नुहुन्छ, म यो बेला चाहिँ बोल्छु भनेर। र यी कुराले गर्दा समय चाहिँ एक दिनमा त सकिँदैन कसै गरी पनि। कम्तीमा कति दिन लाग्न सक्छ तपाईको अनुमान? मलाई लाग्दछ धेरै लामो लगाउनु पनि हुँदैन, तर 2-3 दिन हुन सक्दछ। अब त्यो भएपछि अघि तपाईले भने जस्तै मतदान भयो, छिनोफानो भयो, अविश्वासको मत पारित भयो वा पारित हुँदैन, दुईटा अहिलेको स्थिति हेर्दा पारित हुने सम्भावनाको कुरा गर्ने, कन्डिसनल कुरा गर्ने भने पारित भएपछिको स्थिति अनि कसरी अगाडि बढ्छ? पारित भएपछि के हुन्छ भने तुरुन्तै प्रधानमन्त्रीले के भन्दाखेरि यथास्थानमा हुनुहुन्छ, तर राष्ट्रपतिले चाहिँ आफ्नो प्रक्रिया सुरु गर्नुहुन्छ। उहाँले अब अविश्वासको प्रस्ताव पारित भएपछि त स्वतः उहाँले राजीनामा गर्नु नगर्नुको मतलब भएन हैन। उहाँ आउट भयो, उहाँ केयरटेकर मात्र हो। अनि सरकार नबनुन्जेलसम्मका लागि चाहिँ अब सरकार बन्ने प्रक्रिया सुरु हुन्छ र त्यो प्रक्रिया हाम्रो देशमा चाहिँ हेड अफ द स्टेट अर्थात् राष्ट्राध्यक्षले सुरुवात गर्नुहुन्छ र उहाँले नै त्यसका लागि समय पनि दिनुहुन्छ। प्रथमतः तपाईँ यो कसरी चाहिँ सहमतिको सरकार बन्न सक्दछ भन्नेतर्फ उहाँ संविधानको पुरानो प्रावधानले इन्डिकेट गरेको थियो। अब त्यो हुन सकेन भने
अब निश्चित रूपमा बहुमतको सरकारका लागि पहल हुन्छ। त्यही त अब यो केपी ओली सरकारलाई हटाएर अर्को नयाँ सरकार बनाउने संवैधानिक प्रावधान छ कि छैन भन्ने बारेमै हामी विरोधाभास कुरा सुन्छौँ। खास कुरो के हो यो खास कुरा के हो भने संविधानको संक्रमणकालीन व्यवस्थामा अविश्वासको प्रस्ताव लगायत विभिन्न तरिकाले प्रधानमन्त्री जान सक्ने, सरकार जान सक्ने भनेर उल्लेख गरिएको छ। तर गएको सरकारको ठाउँमा अर्को सरकारको निर्वाचन कसरी हुन्छ भनेर उल्लेख गरेको छैन। त्यसको कारण के हो भने संविधान निर्माण गर्दाखेरि, यो लागू गर्दाखेरि जुन बेला चाहिँ संविधानलाई घोषणा गरियो त्यस बेला के मान्यता राखिएको थियो भने कि एउटा लगभग 3वटा पार्टीहरूको चाहिँ संलग्नतामा जसरी संविधान आयो त्यसै गरी चाहिँ सरकारले पनि निरन्तरता पाउनेछ भनेर एउटा राष्ट्रिय सरकारको कुरो गरिएको थियो र राष्ट्रिय सरकारले नै चाहिँ संविधानलाई जबसम्म चाहिँ माग 7 पुग्दैन तबसम्म चलाउने अनि त्यसको लागि पृष्ठभूमि तयार गर्ने भन्ने मान्यता थियो। तर त्यो हुन नसकेको कारणले गर्दा अनि अहिले ठ्याक्कै हामीले चाहिँ अर्को वैकल्पिक सरकार बनाउनलाई वैकल्पिक प्रावधान नभएको परिस्थिति हो। तर वैकल्पिक प्रावधान नभए पनि संसदीय संस्कार देशमा छ। हाम्रो प्रणाली भनेको संसदीय प्रणाली हो। संसदीय प्रणालीको एउटा शाश्वत रूल के हो भने अविश्वासको प्रस्तावबाट प्रधानमन्त्री जानुभयो भने प्रधानमन्त्री जाने बित्तिकै वैकल्पिक सरकार अर्को सरकारको चाहिँ एउटा स्थापना गर्ने चाहिँ प्रक्रिया सुरु हुन्छ। अब त्यो प्रक्रियालाई चाहिँ कतिपयले के भनिरहेछन् भने होइन अब यसमा संवैधानिक छिद्र भएको हुनाले यही सरकारले चलाउनु पर्छ टिल द एन्ड हैन। र कतिपयले भन्दछन् होइन अब म चाहिँ यो के हो भने दोस्रो दृष्टिकोणलाई समर्थन गर्दछु। मेरो मान्यता के हो भने कि सरकारले जब बहुमत हराउँछ संसदीय व्यवस्था चल्न सक्दैन र संसदीय व्यवस्था चलाउनका लागि संसदको विश्वास भएको सरकार स्थापित गर्नु जरुरी हुन्छ। त्यसैले अब त्यो चाहिँ एउटा अपेक्षित प्रक्रिया हो नेपालको संविधान अन्तर्गत र त्यो प्रक्रिया सुरु हुनुपर्दछ भन्ने हो। अब तपाईले भने जस्तै दोस्रो होइन अब जब पनि हाम्रोमा त संसदीय अभ्यास छ त्यो अनुसार अगाडि बढ्ने सम्भावना देख्नुहुन्छ कि अब यहाँ संवैधानिक रिक्तता वा एकले अर्कोसँग खेल्ने सक्ने सम्भावना हुँदै अनिश्चितकालीन भुमरीमा मुलुक फस्दैछ? अब त्यो चाहिँ अनफर्चुनेट हो। त्यसरी सोचिनु हुँदैन। अब प्रधानमन्त्रीको हाम्रो के छ भने उहाँले जुन यो 8-9 महिनाको जो उहाँको शासनकाल थियो त्यसमा धेरै राम्रा कुराहरूको सुरुवात गर्नुभयो र त्यो उहाँले एउटा व्यक्तित्व पनि निर्माण गर्नुभयो जुन व्यक्तित्व देशका लागि अत्यावश्यक थियो। त त्यो व्यक्तित्व भनेको एउटा राष्ट्रवादी व्यक्तित्व हो। राजनैतिक रूपमा उहाँको किता जुन भए पनि समग्र राष्ट्रिय स्वार्थमा गर्नुपर्ने विभिन्न कुराहरू त्यसमा उहाँको जुन एउटा तदारुकता देखियो त्यो कारणले गर्दा त्यो कुरालाई कमजोर बनाउनु हुँदैन र जब त्यसलाई कमजोर नबनोस् भन्नका लागि उहाँले प्रजातान्त्रिक जुन संरचनामाथिको आफ्नो विश्वास आफ्नो रिलायन्सलाई रिइन्फोर्स गर्नुपर्छ। अहिले चाहिँ के भयो भने धेरै मान्छेहरूले प्रधानमन्त्री केही कुराहरू प्रधानमन्त्रीको मुखबाट पनि सुनिएका छन्, केही कुरो उहाँका छेउछाउबाट आएका छन् र ठुला नेताहरूले पनि बोलेका छन्। एउटा के गरिदिएको छ भने कि एउटा असंवैधानिक व्याख्याहरू संविधानको हुन लागेको छ। कतिले त्यो चाहिँ के हो तपाईलाई लागेको छ? त्यो के भने अब कतिले भन्छन् अब सरकार परिवर्तनको प्रावधान छैन, त्यस हुनाले चाहिँ अब प्रष्ट रूपमा त्यस्तो प्रावधान नभएको हुँदा अब प्रधानमन्त्रीले हाउस डिजल्भ गरिदिए हुन्छ, संसदको काम छैन हैन, किनभने सरकार दिन नसक्ने संसद किन राख्ने भन्ने पनि एक किसिमले तर्क भइरहेको छ। मलाई लाग्दछ त्यो असंवैधानिक व्याख्या हो। जस्तै अब अविश्वासको प्रस्ताव पारित भए पनि अब नयाँ सरकार बन्न सक्दैन, प्रधानमन्त्रीले निरन्तरता पाउनुपर्छ भन्नेहरू पनि छन्। अर्कातिर केही मान्छेहरू के भन्छन् भने प्रधानमन्त्री अल्पमतमा भए पनि अब माघ 7, 2074 सम्म त त्यो अहिलेको जुन धारा 298 छ त्यसले उहाँलाई चाहिँ पगडी लगाइदिएको छ, उहाँ चाहिँ बिदा हुनु पर्दैन भनेर। त्यस्तै अर्काले अब अविश्वासको प्रस्ताव भइसके पनि यो बजेटका प्रक्रियाहरू पुरा हुनुपर्छ। अहिलेको प्रधानमन्त्रीले चाहिँ जुन ल्याउनु भएका प्रस्तावहरू छन् तिनीहरू सबैलाई चाहिँ परिणाम दिनुपर्छ, उहाँको हैसियत भए पनि नभए पनि देशका लागि जरुरी छ। अब यी सबै कुराहरूले चाहिँ के गर्छ भने अलिकति असंसदीय हामी संस्कारमा जाने चिन्ता बढेको छ। तर हैन अब यो सरकार त्यस्तो कुराहरूलाई स्वीकार गरिँदैन। न्यूनतम के हो भने
संसदीय प्रणाली नै होइन भने त अब जे गरे पनि भयो। तर संसदीय प्रणाली हो भने उहाँसँग चल्नका लागि चाहिने आधारभूत आवश्यकता भनेको हाउसभित्रको जुन बहुमत छ त्यो हो र त्यो बहुमत उहाँसँग नभइकन उहाँले केही पनि गर्न सक्नुहुन्न। अब विघटनको कुरो त तपाईँ के छ भने यदि त्यो संविधानमा सोचिएको भए यो धेरै महत्त्वपूर्ण कुरा हो। जस्तै हामी संविधानमा भन्न सक्छौँ कि अविश्वासको प्रस्तावले सरकार परिवर्तन हुन्छ भनेर भनिराखेपछि विश्वासको प्रस्तावले चाहिँ संविधान के अरे सरकारलाई इन्स्टिच्युट गर्न सकिन्छ, नयाँ सरकार बनाउन सकिन्छ भन्ने कुरो त स्वतः बुझिन्छ। तर विघटनको कुरो त्यस्तो कुरो होइन। यदि विघटन साँच्चीकै सोचिएको भए जसरी 47 सालको संविधानमा उल्लेख गरिएको थियो त्यसै गरी उल्लेख गरिने थियो। अहिले हामीले नयाँ व्यवस्थामा गएका संविधानमा त्यो उल्लेख छैन, अहिले चाहिँ पहिले जस्तो छैन, अहिले एकदम पटक्कै छैन। विघटनको कुरो उल्लेख गरिएको छैन। विघटन भन्नाले नयाँ संविधान अन्तर्गतको संसद आएपछि नयाँ संसदले उत्तराधिकारी दाबी गर्दछ अनि पुरानो विदा हुन्छ। त्यो भनेपछि कस्तो हो भने राजा बितेपछि उसको चाहिँ छोरा राजा हुने जस्तो व्यवस्था भयो हैन। त त्यो भनेको के हो भने विघटनको व्यवस्था होइन। विघटन त्यो त नेचुरल डेथ भयो। अहिले जसरी चर्चा आइराखेको छ प्रधानमन्त्रीले संसद विघटन गर्न सक्छ भन्ने त्यो बिल्कुल हुनै सक्दैन तपाईको विचारमा? त्यो हुन सक्दैन, त्यो पटक्कै हुन सक्दैन। दोस्रो यो सरकार नै काम चलाउ सरकारको रूपमा पछिसम्म रहन्छ भन्ने तर्कमा पनि दम छैन। त्यो दम छैन। त्यो चाहिँ के हुन्छ भने असंवैधानिक हुन्छ। हेर्नुहोस्, संवैधानिक रूपमा निर्वाचन जितेर म्यान्डेट लिएर ताली बजाएर आएका मान्छेहरूको पनि समस्या के भइदिन्छ भने जब उनीहरूले एउटा संवैधानिक शासन व्यवस्थाको मूलभूत एउटा नियम छ त्यो भनेको बहुमत भएसम्मको वैधता, त्यो बहुमत भएसम्मको वैधतालाई राम्ररी चाहिँ यदि त्यसलाई स्वीकार गरिएन भने अनि के हुन्छ भने प्रजातान्त्रिक शासन व्यवस्थाको पनि मान्छेले विकल्प खोजिदिन्छन् हैन। अहिले हामीले टर्कीमा के देखिरहेछौँ हेर्नु, टर्कीमा सेनाको एउटा सानो क्लिकले चाहिँ विद्रोह गरिदियो हैन। विद्रोह गरिदियो। राष्ट्रपतिले चाहिँ पहिले चाहिँ अलि अनडेमोक्रेटिकल्ली हिँड्ने बानी लागेको थियो। जब सेनाको एउटा टुक्री उहाँलाई विस्थापित गर्न भनेर सडकमा देखा पर्यो, उहाँले जनतालाई गुहार्नु भयो, होइन मलाई सहयोग गर, म त डेमोक्रेटिकल्ली इलेक्टेड चाहिँ राष्ट्रपति हो भनेर जनता सडकमा आएर यो कुलाई चाहिँ अवदस्त गरिदियो होइन प्रजातान्त्रिक प्रक्रियाबाट। तर किन चाहिँ त्यो राष्ट्रपति के अरे इजिप्टका के अरे टर्कीका राष्ट्रपति जुन एर्डोगन छन् उनले किन चाहिँ एउटा वैधानिक रूपमा निर्वाचित भएको मान्छे पनि किन कमजोर भयो? किन कमजोर भयो भनेदेखि पदमा गइसकेपछि एउटा जसरी इस्लामिक नेतृत्वहरूलाई रोग लाग्दछ नि अलि इस्लामिक कुरा गर्ने धेरै हैन, सेकुलर यो धर्मनिरपेक्षतालाई बिर्सिदिने स्वेच्छाचारी नीतिहरू अनि फेरि पत्रकार मानवाधिकार क्षेत्रका मान्छेलाई धरपकड गर्न लागे। सिरियन क्राइसिसमा पनि उनले सहयोग गरेको हो कि नगरेको भनेर मान्छेलाई संसारभरिका मान्छेलाई शङ्का हुन लाग्यो। अनि त मान्छेले प्रजातान्त्रिक रूपमा आए पनि जब चाहिँ प्रजातन्त्रका आधारभूत नियमहरूमा विचलन आउँछ अनि शक्ति क्षीण हुन जान्छ। यो राष्ट्रपति कमजोर भइसकेका छन्, यिनलाई हुत्याइदिनु पर्यो सडकबाट भनेर आर्मी आएको थियो। तर युरोपको छेउमा भएको हुनाले धेरै सहयोग पाए उनले आन्तरिक रूपमा। अब फेरि चाहिँ त्यो कुलमा लागेका मान्छेलाई अवदस्त गरे। तर मैले भनेको के हो भने हाम्रो प्रधानमन्त्रीमा धेरै सम्भावनाहरू छन् र त्यो सम्भावना भनेको के हो भने देश सङ्कटमा हुँदाखेरि बनाएको व्यक्तित्व हो। त्यो व्यक्तित्व जुन उहाँले राष्ट्रवादका लागि एउटा अहिले सार्वजनिक रूपमा आउनु भएको छ त्यो कुरालाई बचाएर राख्नु पर्यो र डेमोक्रेटिक क्रेडेन्सियलहरू को संवेदनशीलतालाई बुझेर अनि देशमा चाहिँ परिवर्तनका लागि प्रयास गर्नु पर्यो। त मलाई त्यसो हुनाले के लाग्दछ भने राष्ट्रवादको जुन एउटा शक्ति उहाँले सञ्चय गर्नुभएको छ त्यसलाई प्रजातन्त्रको चाहिँ संरचनाका आधारमा प्रयोग गर्नुपर्छ। जस्तो भनौँ न, म तपाईँलाई उदाहरण दिन्छु। भारतको प्रधानमन्त्री हुनुहुन्थ्यो अटल बिहारी वाजपेयी, अब अविश्वासको प्रस्तावले जानुभयो। उहाँको राजनीति समाप्त भयो त भएन नि। प्रधानमन्त्री देवेगौडा पनि हुनुहुन्थ्यो, उहाँ पनि त्यसै गरी जानुभयो। तर उहाँको करियर त सकिएन नि। जब बेलायतमै जेम्स कालायानहरू थिए, धेरै महत्वाकांक्षी प्रधानमन्त्री थिए, तर उनी हारे अविश्वासको प्रस्तावमा। रामसे म्याकडोनाल्ड भन्ने थिए, उनी पनि धेरै प्रतिभाशाली थिए। तर राजनीतिक इतिहासमा यस्ता कुराहरू भेटिन्छन्। हाम्रो देशमा पनि त शेरबहादुर देउवा अविश्वासको प्रस्तावबाट गएको होइन, अहिले प्रधानमन्त्रीको क्यान्डिडेट बन्नु भएको छ होइन। या भनौँ चाहिँ सेकेन्ड
मेन क्यान्डिडेट बन्नुभएको छ। लोकेन्द्र बहादुर चन्दको करियर सकियो त मुख्य कुरो के हो भने संसदको प्रतिपक्षमा बसेर पनि बलियो गरी राष्ट्रवादी एजेन्डामा देशलाई चलाउन सकिन्छ। त्यो तागत प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दमा छ। के अरे यो के भने अहिले छ र त्यो उहाँसँग छ भने उहाँले अहिलेको संविधानकै सहारा लिनुपर्दछ र जुन वैधताको आधारमा पोलिटिक्स गर्नुपर्छ। अब यो मान्छेहरूले सानो के हुन्छ भने प्रधानमन्त्रीको छेउमा होस् या राष्ट्रपतिको छेउमा होस् या चाहिँ प्रतिपक्षको नेतृत्वहरूको छेउमा एउटा सुविधाभोगी जमात जहिले पनि हुन्छ। उसले जहिले पनि के चाहन्छ भने शक्ति र सामर्थ्य नेतृत्वमा गयो भने हामीलाई पनि लाभान्वित हुन्छौँ। तर ठुलो राजनीतिज्ञले यस्तो सानो कुरो सोच्नु हुँदैन। अब अहिले जसरी कुरा आइरहेको छ नि, जस्तै प्रधानमन्त्रीले समर्थन गरेको दलले फिर्ता लिने बित्तिकै उहाँले चाहिँ राजीनामा दिनुभएको थियो भने उहाँको हाइट बढ्थ्यो भन्ने, अब त अविश्वासको प्रस्ताव नै आइसकेपछि त्यो त भएन होइन। तर तपाईँले अहिले एनालाइसिस गर्दाखेरि चाहिँ त्यो राजीनामा दिएर म संसदमा फेस गर्छु भनेर प्रधानमन्त्रीले जसरी एउटा दृढता देखाउनु भयो नि, यो कदमलाई चाहिँ कसरी हेर्नुहुन्छ? होइन, प्रधानमन्त्री प्राय के हुन्छ भने अल्पसंख्यक नै अल्पमतमा परिसकेपछि त्यसमा जिद्दी गर्नु हुँदैन। म अल्पसंख्यकमा परेको हो होइन, देखिएको छ, तर म मेरो हाउसलाई अर्डरमा राख्छु। मेरो घर पहिले म बनाउने अवसर चाहिँ मैले प्राप्त गर्नुपर्छ भन्न पाउनुहुन्थ्यो नि त उहाँले। अनि विश्वासको मत उहाँ लिन जानुभएको भए अलिकति फरक परिस्थिति हुन्थ्यो होला। अहिले चाहिँ के हो भने उहाँले ढिलाइ गर्नुभयो, गलत एउटा कानुनी सल्लाह दियो। अब प्रधानमन्त्रीले संविधान मिचेरै हिँड्छु भनेर भन्ने अवस्थामा पुग्नु हुँदैन र त्यो अनि अविश्वासको प्रस्तावको कार्यवाही अगाडि बढे। अब अविश्वासको प्रस्तावको कारबाहीलाई प्रधानमन्त्रीले भन्नुभयो रहेछ कि म फेस गर्छु। अब फेस गर्ने अधिकार त उहाँले पाउनु भएको छ नि, संविधान सम्मत हो। अब त्यो अधिकार उहाँले प्रयोग गर्ने भनेको के हो भने जुन प्रतिपक्षले समय पाएको छ यो अविश्वासको प्रस्तावलाई सफल बनाउने होइन, यसलाई विफल बनाउने समय त प्रधानमन्त्रीले पनि पाउनु भएको छ नि हो। त्यो समय उहाँले पनि प्रयोग गर्न पाउनुहुन्छ। खालि कुरा के हो भने कि उहाँका प्रयासहरू संविधानको रोहमा वैध प्रयासहरू देखिनु पर्दछ, ड्यू प्रोसेस अफ ल देखिनुपर्छ र किन चाहिँ प्रतिपक्षले पनि आफ्नो कुरो सार्वजनिक गर्नु पर्यो कि किन यो प्रधानमन्त्री जानु पर्दछ, यसको चाहिँ सैद्धान्तिक चाहिँ यो पाटो के हो र त्यो सैद्धान्तिक पाटो उल्लेख गर्ने बित्तिकै शासन प्रक्रियामा सम्पूर्ण नेपाली 3 करोड नेपालीहरूले संलग्नता हुने अवसर पाउँछन्। अहिले त प्राविधिक कुरा मात्र भइरहेको छ। एबीसीडीलाई हटाएर इएफजीएचलाई राख्ने भन्नुभयो भने त आम मान्छेको संलग्नता कसरी हुन्छ? तर यदि प्रधानमन्त्री विरुद्ध आउनेले भनिदिए कि चीनसँगको सम्झौता धोका थियो, भारतसँगको जुन अडान थियो त्यो धोका थियो भनिदियो भने अनि आम जनतालाई थाहा हुन्छ नि हामीले झण्डा बोक्नु पर्यो भने कसको पक्षमा बोक्ने भने एजेन्डा के रहेछ भनेर बुझ्न सकाउँछ। हो त के हो भने सडक र चाहिँ जुन राजनीतिक प्रक्रियाहरू छन् ती प्रक्रियाहरू बलिया भयो भने नेतृत्व जहिले पनि जिम्मेवार बन्ने अवसर पाउँदछ र त्यो अब सुटुक्क गर्नुभयो, प्राविधिक रूपमा गर्नुभयो, संविधानका व्यवस्थालाई केवल चाहिँ यो चाहिँ बहुमत अङ्कगणित मात्र हो भनेर गर्नुभयो, सैद्धान्तिक पक्षहरू कमजोर भए भनेदेखि प्रधानमन्त्रीका लागि र प्रतिपक्षका लागि पनि उहाँहरूले देशलाई सर्भिस गरेको मानिँदैन, जनतालाई इज्जत गरेको मानिँदैन। सामना गर्छु संसदमा भनेर त्यसो भए राम्रै अडान लिनु हैन, उहाँले भन्नु उहाँको अधिकारको कुरो हो। त अब उहाँले कसरी सामना गर्नुहुन्छ, उहाँले प्रत्युत्तर भाषण दिन पाउनुहुन्छ हैन। आफूलाई चाहिँ जस्तो भनौँ न बिरामी परेकै बेलामा भने प्रधानमन्त्री मनमोहन अधिकारीले चाहिँ टिचिङ हस्पिटलबाट आफू विरुद्धको अविश्वासको प्रस्तावलाई चाहिँ उहाँले खण्डन गर्नुभएको थियो हो कि हैन। त्यो टेलिभाइज गरिएको थियो उहाँको चाहिँ चित्र चाहिँ त्यो टेलिभिजनमा चाहिँ लाइभ प्रसारण गरेर चाहिँ सबैलाई संलग्न गराइएको थियो। त्यसै गरी तपाईको यो प्रक्रियाहरू सबैका लागि खुला हुनुपर्छ भन्ने त्यो त प्रधानमन्त्रीले पनि त्यो अधिकार पाउनुहुन्छ र उहाँ विरुद्ध बोल्नेले पनि पाउँदछन्। खालि के हो भने संविधानमा जे लेखिएको छ त्यो चाहिँ हुनु पर्यो र त्यसलाई के हो भने खालि प्रक्रिया पुर्याउने रूपमा मात्र हेर्नु भएन कि त्यसको शाश्वत पक्षहरूलाई पनि बलियो एजेन्डा स्थापित गराउन सक्नु पर्यो, असफल पार्नेले पनि हैन, विफल पार्न खोज्नेले पनि। त्यो के चाहिँ संविधानका प्रावधानहरूलाई यो चाहिँ कुन पार्टीको जुङ्गा खतरो छ भन्ने आधारमा भाग लाउने होइन हैन, र कोही चाहिँ कररमा पर्यो भनेर काखी बजाउने पनि होइन। तर यो प्रक्रियाको जुन ट्रान्सपेरेन्सी छ नि त्यो ट्रान्सपेरेन्सी सिद्धान्तनिष्ठ आधारमा व्यक्त हुनु पर्दछ के, अनि त्यो चाहिँ व्यक्त हुन सकेको परिस्थिति छैन। अब दुर्भाग्य हामी त्यसलाई भन्नुपर्छ। संविधान राम्रै हजारवटा आउला देशमा, तर यो आधारभूत संसदीय संस्कृति भइदिए
दिएन भने अनि त्यसको अर्थ त के हो भने हामी अर्काका लागि भोट हाल्दैछौँ, आफ्ना लागि भोट हाल्ने दिन त आएकै रहेछ। एकदम सही कुरा। अब अहिले के ब्ल्याक एन्ड व्हाइट पिक्चर क्लियर छ कि यो जुन अविश्वासको प्रस्ताव छ यो सफल हुन्छ वा विफलको प्रयासले अर्को परिस्थिति निर्माण गर्न पनि सक्छ? अब यो चाहिँ राजनैतिक कुरा भयो, तर प्राय के हुन्छ भने तपाईँको यो समय जुन छ नि, यो समय भनेको धेरै ठुलो ओखती हो अहिले हैन, प्रधानमन्त्रीका लागि पनि र प्रतिपक्षका लागि पनि। र मैले जस्तो हेर्नु पर्यो भने, एउटा राजनैतिक रूपमा हेर्नु पर्यो भने के देख्दछु भने कि प्रतिपक्षले पनि आफूलाई एउटा सिद्धान्तनिष्ठ बनाउन सकेको अवस्था छैन। जस्तो भन्नु सरकारले चाहिँ के हो भने जनताको विश्वास गुमायो भनेर भन्नु त अछुवा कुरा हो। कसरी गुमायो? किनभने यो सरकारले राजनीतिमा धेरै विषयमा पोइन्ट अफ डिपार्चर इस्टाब्लिस गरेको छ, होइन? त्यो पोइन्ट अफ डिपार्चर भनेको धेरै कुरामा छ। मैले पार्टिसन नभइकन पनि भन्न सक्दछु। म प्रधानमन्त्रीले गरेका कुराहरूमा जबसम्म निष्ठापूर्वक त्यसको विरोध हुँदैन या समर्थन हुँदैन अनि कसरी भन्ने कि जनविश्वास गुमायो। त्यस्तै अब प्रधानमन्त्रीले पनि जबसम्म यो चाहिँ वैधानिक चाहिँ ट्रेडिसनहरू छन्, देशले मान्दै आएको, संसारले बुझ्दै आएको, यी आधारभूत कुरामा प्रधानमन्त्री कमजोर देखिनुभयो भने उहाँले बोलेको लेखेको यत्रो गरेको त खालि के रहेछ भने आफूलाई शासनमा लम्ब्याउन मात्र रहेछ, होइन? उहाँको त कुनै एउटा विश्वास, अङ्ग्रेजीमा भन्दा डिपली हेल्ड भ्याल्युजहरू त केही पनि रहेन, होइन? त्यस्तो देखिन्छ र त्यो हुनु हुँदैन। मैले अघि भने नि तपाईँलाई कि यो के हो भने आफ्नो जुन एउटा राष्ट्रवादी छवि बनाउनु भएको छ प्रधानमन्त्रीले, त्यो प्रजातान्त्रिक छविसँग मिसिएन भने त्यसले डिसास्टर गर्छ, उहाँका लागि पनि उहाँको पार्टीका लागि पनि, होइन? तपाईँ अविश्वासको प्रस्तावले त त्यो इजरायल जस्तो सानो देशमा हामी कतिपल्ट पढ्यो, एजाक समीर उनी हारे अविश्वासको प्रस्तावले, तर देशको राजनीतिमा उनको जुन प्रभुत्व थियो त्यो कम भयो त भएन नि। त्यस हुनाले एजेन्डा इज मोर इम्पोर्टेन्ट के, र व्यक्तित्व बनाउने त एजेन्डाले हो र रुल अफ लले हो। अब त्यो रुल अफ ललाई चाहिँ जेसुकै होस् भनेर भनिदिनु भयो। जस्तै आम मान्छेले के भनिरहेको छ भने अविश्वासको प्रस्ताव भनेको ठुलो परीक्षण हो के, यति ठुलो परीक्षण हो कि प्रजातन्त्रमा त्योभन्दा अर्को आधार नै छैन। सरकार अब चाहिँ यसले वैधता हराइसक्यो भन्ने कुरामा अब त्यो भए पनि म सरकारमा हिँड्न सक्छु भनेर भनिदिनु भयो भने अब छेउछाउका मान्छेले त ताली बजाउला हाम्रो जागिर गएन भनेर। तर आम मान्छेले त कसरी हेर्छ भने प्रधानमन्त्रीले यो स्थिति किन ल्याउनु भयो? जस्तो मैले क्रिटिकल्ली हेर्नु पर्यो भने, राजनीतिक कुरा गर्नु पर्यो भने मैले भन्न सक्छु कि प्रधानमन्त्रीलाई सुरुकै दिनदेखि थाहा थियो कि उहाँले जोसँग चाहिँ ओछ्यान सेयर गर्दै हुनुहुन्छ, भेट सेयर गर्दै हुनुहुन्छ, उनीहरू चाहिँ माओवादी हुन् र माओवादीको चाहिँ हिस्ट्री प्रधानमन्त्रीको भन्दा अलि फरक छ, होइन? भनेपछि कि कसरी प्रचण्डलाई विश्वासमा निरन्तर कायम राख्ने, होइन? डाक्टर साहब यो अहिले माओवादीले यो समयमा आएर छोड्ने निर्णय जसरी गर्यो र काङ्ग्रेससँग उसले चाहिँ सहकार्यको लागि चाहिँ अगाडि बढ्ने निर्णय गर्यो नि, रिजन बिहाइन्ड दिस कज के हुन सक्छ? अब यो धेरै कुरा होला, होइन? मैले अब ठ्याक्कै देखिने गरी क्रिटिकली यो ठाउँमा उनीहरू पुगेको मैले हेर्दाखेरि के देखिन्छु भने यो प्रस्तावको मास्टरमाइन्ड भनेको नेपाली काङ्ग्रेस नै हो। यदि नेपाली काङ्ग्रेस नउभिएको भए प्रचण्डले प्रधानमन्त्री बन्न सक्छु भन्ने उहाँलाई लाग्ने थिएन र उहाँले सम्पूर्ण शक्ति चाहिँ प्रधानमन्त्री केपी ओलीसँग लेनदेन गर्नलाई खर्च गर्नुहुन्थ्यो, होइन? र अब निश्चित रूपमा काङ्ग्रेसले आफ्नो एउटा इन्टेन्ट सो गरेपछि प्रधानमन्त्रीलाई के अरे प्रचण्डलाई के लाग्यो भने कि काङ्ग्रेसको ब्याकअप भयो भने मेरो चाहिँ अर्थमेटिक बलियो हुन्छ, होइन? हो लेनदेन गरौँला, लेनदेन गर्ने भनेको पहिलो त आफ्नै लागि गर्ने हो र आफ्नो लागि गर्दाखेरि अहिले केपी ओलीले जसरी यो अवसरको व्याख्या गर्दै हुनुहुन्छ त्यसरी सायद उहाँले पनि गर्न खोज्नुहुन्थ्यो होला। मलाई लाग्छ कि प्रधानमन्त्रीले के बुझ्नु पर्थ्यो भने कि जसरी चाहिँ जोसँग उहाँले सत्ता साझेदारिता गर्नु भइरहेको थियो त्योसँग उहाँले लेनदेन कसरी गर्ने भनेर विचार गर्नु पर्थ्यो र उहाँलाई एजेन्डामा, आफ्नो एजेन्डामा विश्वास थियो भने निश्चित रूपमा भन्नु पर्थ्यो कि क्याबिनेट हामी सेयर गर्छौँ, मञ्च हामी लेनदेन गरौँला, तर एजेन्डामा हामी साझा सहमति गरौँ भनेर। अब त्यो त प्रधानमन्त्रीले गर्न सक्नु भएन। त्यसो भए डाक्टर साहब नेपाली काङ्ग्रेसले अब यो सरकारलाई थप निरन्तर रूपमा अगाडि बढ्न दिनु हुँदैन भन्नेमा चाहिँ किन पुग्यो त?
अब नेपाली त्यही त मैले जवाब छैन, म त प्रतीक्षा। के लाग्छ कारण त हुन्छ नि त यही बेलामा भनेपछि जसरी कहिले काहीँ सुन्छौ नि दक्षिणसँगको सम्बन्ध वा त बजेट आएपछि लोकप्रिय कार्यक्रमले गर्दाखेरि अलिकति चाहिँ आत्तियो, त्यसले गर्दाखेरि चीनसँगको सम्बन्ध बढायो, यसले भोलि दूरगामी प्रभाव पार्छ ल के कहीँ मलाई लाग्दछ अब प्रतिपक्षले आफ्नो स्ट्यान्ड क्लियर गरेका छैन हैन, क्लियर गरेका छैन। तपाईँ सरकारलाई कसरी चाहिँ सरकारलाई कम्तीमा पनि उसले गरेको काम कारबाहीका आधारमा जज गर्न सकिन्छ, तर प्रतिपक्षलाई जज गर्ने भनेको त उसको प्रतिबद्धता हो। अब प्रतिबद्धता लिखित रूपमा बुझिने गरी र एउटा इन्टेलिजेन्ट एनालिस्टले साँच्चीकै त्यसको प्रस एन्ड कन्स एनालिसिस गर्ने गरी आएको छैन र त्यो नआउनुको अर्थ के हो भने यहाँ त सत्ताको स्वार्थ सम्भवतः चाहिँ सैद्धान्तिक अवधारणाहरू भन्दा बलियो छ भनेर प्रष्ट रूपमा देखिन्छ। यदि अन्य कुराहरू छन् भने अब जब त्यसमा चाहिँ प्रष्टता आउँदैन निश्चित रूपमा सबैले सबै किसिमले व्याख्या गर्दछन्, अनि तपाईँले भनेको जुन व्याख्याहरू अब बजारमा आएको छ र मान्छेले आफ्नो हतियारका रूपमा प्रयोग गरेका छन्। अब के हुन सक्छ अब नयाँ गठबन्धन अगाडि बढ्यो भने अहिले भइरहेको परिस्थितिबाट त यो त फरक पाटोमा जाला नि त फेरि हैन? मलाई लाग्दछ अब यसमा सोझो गरी सोच्नु पर्दछ र ठुला राजनीतिज्ञहरूले हैन जो अहिले चाहिँ प्रचण्ड र शेरबहादुर देउवा साथसाथै प्रधानमन्त्री केपी ओलीले पनि कसरी सोच्नु पर्यो भने हामी यो हाम्रो सत्ता प्रतिको अति व्याख्याहरूले गर्दा कि प्रजातन्त्र प्रतिको जुन मान्छेको आस्था छ त्यसमा कुठाराघात नहोस् र यो हामी प्रजातन्त्रको बहस गरिराख्दाखेरि सेनाको कुनै टुकडीले जसरी चाहिँ हामीले अहिले देख्यौँ नै टर्कीमा भयो कि एउटा प्रजातान्त्रिक हिसाबले चुनिएको राष्ट्रपतिले पनि आफ्नो अप्रजातान्त्रिक अभिष्टहरू बाहिर ल्याइदिएका कारणले गर्दाखेरि कसरी चाहिँ एउटा क्लिकले सेनाको विद्रोह गर्यो हैन, असफल भयो त्यो अर्को कुरो हो, तर यस्तो घटनाहरू हुन सक्दछ र हामी निरन्तर वैधता राष्ट्रवादका लागि पनि जरुरी छ र प्रधानमन्त्रीले आफ्नो लागि जुन स्पेस बनाउनु भएको छ त्यो स्पेसलाई चाहिँ एउटा विधिसम्मत हिसाबले ड्यू प्रोसेस र आम जनताको संलग्नताका आधारमा चाहिँ व्यक्त गर्नु पर्यो। अब यो भन्नु भएन कि अब अल्पमतकै प्रधानमन्त्रीका रूपमा पनि म माघ 7 2074 सम्म जान सक्छु र प्रतिपक्षले अहिले चाहिँ निष्ठापूर्वक के देखाउनु पर्यो भने सरकार परिवर्तनको सैद्धान्तिक आधारहरू के हुन् भन्नु पर्यो, होइन भने के हुन्छ भने छलखेल हुन्छ र छलखेल केवल प्रधानमन्त्रीलाई हराउन मात्र होइन कि यो छलखेलको लेभल धेरै माथि जान सक्दछ हैन। सांसदहरूको किनबेचदेखि लिएर तपाईँ जसरी चाहिँ हामी देखिरहेछौँ नेपालमा भएकै कुरा हो र सांसदहरूको किनबेचदेखि लिएर यो सरकार निर्माणका लागि चाहिँ राष्ट्रिय एउटा भाइटल नेसनल इन्ट्रेस्टहरूलाई कम्प्रोमाइज गर्ने खतरा देखिन्छ। अब अन्तिममा मलाई भनिदिनुहोस् त डाक्टर साहब यो बजेटको भविष्य के हुन सक्छ? बजेट यस्तो बजेटमा चाहिँ अब प्रधानमन्त्रीले बल गरिराख्नु भएको छ, जब प्रधानमन्त्रीको हैसियत नै सस्पेक्ट हुन्छ बजेटका प्रक्रियाहरू अगाडि जान सक्दैनन्। बजेट भनेको सरकारको प्रस्ताव हो हैन, प्रस्तावको वैधता बजेटका लागि धेरै जरुरी हुन्छ। अब मैले आफ्नो हैसियत गुमाइसकेको छु, मेरो प्रस्ताव पास होस् भनेर उहाँले भन्ने भन्दा पनि उहाँले के भन्न सक्नुहुन्छ कि बजेट देशका लागि धेरै आवश्यक भइसकेको छ, हामी अन्तिम समयमा छौँ, मेरो चाहिँ फेट भाग्य जेसुकै होस् तर बजेटलाई समयमा ल्याइदियो भने भूकम्प पीडित लगायत देशको जुन आधारभूत एउटा क्षेत्रमा जुन लगानी भइरहेको छ हो त्यसको प्रक्रियाहरू नबिथोलिन्, बरु बजेटलाई रिस्ट्रक्चर गर्नुहुन्छ भने गो अहेड, तर बजेटमाथि राजनीति नगरौँ भनेर उहाँले भन्न सक्नुहुन्छ। तर मैले पास गरेको बजेट अब सम्पूर्ण रूपमा चाहिँ एक्जिट पाउनु पर्यो भनिदिँदाखेरि प्रजातान्त्रिक विधि सम्मत हुँदैन, त्यो सम्भावना छैन। बजेट मात्र होइन कि उहाँले गरेका सबै कानुनी कारबाहीहरू जो छन् संसदमा चाहिँ प्रस्तावका रूपमा रहेका छन् हैन, नयाँ ऐनहरू लगायतका कुराहरूमा उहाँको हैसियतले गर्दाखेरि त्यसमा एक्जिट दिन मिल्दैन। जसरी चाहिँ आउटगोइङ प्राइम मिनिस्टरको बजेट के अरे प्रस्तावलाई चाहिँ इनकमिङ प्राइम मिनिस्टरले स्वीकार गर्दैनन्, एजेन्डामा आइरहेको छ, एजेन्डा एउटाको बजेट अर्कोको त हुनै सक्दैन प्रजातान्त्रिक तरिकामा। अब कति समयभित्रमा नयाँ सरकार बन्छ? अब मैले हेर्दाखेरि के लाग्छ भने यो के भन्दाखेरि छलफल पर्सि जुन हुन्छ त्यसपछि अब 2-3 दिनभित्रमा निर्णय हुन्छ अनि राष्ट्रपतिले प्रधानमन्त्रीको चाहना जेसुकै भए पनि राष्ट्रपतिले यो प्रक्रिया सुरु गर्नुपर्ने हुन्छ, उहाँले थेक्न सक्नुहुन्न। किनभने यो सरकार परिवर्तन तपाईँ अविश्वास पारित भइसकेको सरकारको लाई चाहिँ 2-4 दिनभन्दा बढी राख्नु हुँदैन।
भनेपछि 1 महिनाभित्रमा प्राप्त हुने सम्भावना छ। अब प्रतिपक्षको सैद्धान्तिक आस्था के छ त्यसका आधारमा गठबन्धन हुन्छ नि। अब तपाईँ के हो भने खरिद बिक्रीमा जानुभयो भने त डाक बढाबढ हुने हो हैन र आम जनतालाई संलग्न गराउने गरी सडकबाट ऊर्जा उत्पादन गर्ने गरी यदि चाहिँ प्रस्ताव ल्याउनु भयो सैद्धान्तिक पक्षहरू क्लियर गर्नुभयो भने निश्चित रूपमा त्यो 2-4 दिनमै हुन सक्दछ र त्यो प्रजातान्त्रिक एउटा एक्जिट पनि सजिलो हुन्छ। हस् डाक्टर साहब, यो समय र विश्लेषणको लागि तपाईँलाई धेरै धन्यवाद छ। हस् नमस्कार। यहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक तथा संविधानविद डाक्टर विपिन अधिकारी जो अहिले जुन किसिमका परिस्थितिहरू देखा परेका छन् र विरोधाभास कुराहरू छन्, सरकार हटाउन मिल्छ कि मिल्दैन भन्ने बारेमा उहाँले प्रश्नसँग राख्नुभयो। अहिलेको अवस्थामा संवैधानिक जुन किसिमको प्रावधान छ त्यसलाई हेर्दाखेरि सरकार यो चाहिँ बाहिर निस्कने जसरी सजिलो छ, नयाँ बन्ने प्रक्रिया पनि त्यहीँबाट सम्भव छ भन्ने उहाँको कुराकानीको निष्कर्ष थियो। आजको लागि आजको बैठकमा छलफल यति नै। प्रविधिमा साथ दिनुहुने रवि भूषण पराजुलाई धन्यवाद दिँदै म दिपेन्द्रलाई बिदा दिनुहोस्। नमस्कार, जय होस्।